लगाइदिन्छ नजर लगाउँछु नि होइन नजर त लगाइदिन्छ नि त अब नजर लगायो भने बाबाले नजर लगाएर त इतिहासमा पुऱ्याउनु भयो भोले बाबा अब जसले सक्यो उसले व्रत लिनुपर्छ भोले बाबाको मातालाई एक पाइला अगाडि राखेको भन्नुहुन्छ नि त नि अनि त्यही भएर चाहिँ मातालाई चाहिँ हप्ताको दुई दिन होइन के भन्छ शनिबार र मङ्गलबार दिएको हुन्छ ट्याम अनि भोले बाबाले चाहिँ एक दिन मात्रै होइन सोमबार मात्रै अब गाउनेमा चाहिँ होइन म चाहिँ अलिकति नाच्ने भन्छु एकदमै खुसी अब मैले मात्रै होइन अब सबैजनाले आएर व्रत बस्नुहोस् न होइन अब मन्दिरतिर आउनुहोस् मन्दिर धाममा आउनुहोस् एक दिन मात्रै बसेर त खोइ के नै होला त एक दिन अब कसको अब एक दिन मात्रै बसेर त हुँदै हुँदैन नि अब दुई दिन धरतीमा आएको हाम्रो यो शरीर लिएर आएको यो शरीर त यहाँ फ्याँकेर जानुपर्छ अब व्रत बसेको भन्ने कारण चाहिँ स्वर्गलोकमै घर बनाउने हो कि अनि माता चाहिँ एकदमै सादै देश्नु भयो कि सादा सादा भनेको सादै देश्नु भयो अब त्यो निलो हरियो परियो त्यो अब धेरै रङ्गी बिरङ्गी आउँछ नि अब त्यो चाहिँ अब अलिकति हरियो लाउँछ चाहिँ भोलेनाथ चाहिँ महादेवजीले मनपर्छ यो हरियो महिनामा भनेर चाहिँ हो नमस्कार आदरणीय दर्शक पनि यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु साउन्ड लाग्दै गर्ने क्रममा चाहिँ आज म विशेष कुराकानी गर्दैछु मसँग हुनुहुन्छ मोडल तथा अहिले त भविष्यले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ थाहा नै हुँदैन आज मसँग माताजी पनि हुनुहुन्छ सुनमाया दुङ पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु अनि विशेष कुराकानी गर्छु सबै हेरेर साथ दिनुहोला स्वागत छ तपाईँलाई नमस्ते जय सम्भव भोलि हर हर महादेव हर हर महादेव हर हर महादेव सन्चै हुनुहुन्छ सन्चै छु अब दिनहरू त बितिरह होला होइन दिन रेस हेर्दा पनि दिन मात्रै होइन रात पनि राम्रै तरिकाले बितिरह होला रात दिन राम्रै तरिकाले बितिरहेछ किनभने बर्ख लागेर एकदम पानी परिरहेको छ पानी परिरहेछ पानी परिरहेको छ अनि के अरे साउन्ड लाग्यो अनि पानी पर्नै पऱ्यो हजुर यो आकाशबाट पानी परिरहेछ होइन तपाईँको आँखाबाट तपाईँको मनमुटुबाट कतिको पानी परिरहेछ पर्दैन पर्दैन कसको लागि पानी पर्नु पानी परेको मौसम कतिको मनपर्छ तपाईँलाई अब एकदम होइन पानी परेपछि शीतल हुन्छ धेरै मनपर्छ अब त बर्खा लागिरहेछ होइन साउन्ड पनि लागिरहेछ अब विभिन्न मान्छेहरू होइन विशेष गरी महिलाहरू चाहिँ व्रत बस्ने गर्छन् तपाईँ व्रत बस्नुहुन्छ कि हुन्न के छ व्रत भनेको बस्नुपर्छ नि त अब शिवको शिवजीको भक्त भएपछि बस्नुपर्छ व्रत हजुर अब तपाईँ एकदम माता पनि हुनुहुन्छ होइन पशुपति नै जानुहुन्छ होला अन्य ठाउँहरूमा पनि जानुहुन्छ होला कहाँ कहाँ जानुहुन्छ जानु त मेन त पशुपतिमै हो अब हेरौँ अब घुम्दाखेरि कता कता पुगिन्छ धेरै ठाउँ जानुभयो तपाईँ चाहिँ होइन घुमिराख्नु भएको छ किन यो कसरी कसैले डोराएको हो कि आफै जानुभएको हो तपाईँ चाहिँ यो चाहिँ अब भोलेनाथले डोराउनु भयो के अरे त्यही भएर धामधाम कता कता मन्दिर धाममा होइन सबै ठाउँमा घुम्न लाग्यो विशेष गरेर महिलाहरूले त शिवजीलाई नै पुज्छन् किन हो खास अब शिवजी भनेको त अब सबको स्वामीजी हो नि त नि सबैको एउटै मात्रै स्वामी अनि सबै लोकको हो नि त सबै लोक सबैजनाको एउटै स्वामी त भयो नि त्यही भएर केटाहरूले चाहिँ पार्वती नपाएका होलान् कि किन नपाउनु यी पार्वती पाइहाल्छ अब तपाईँ स्वयं पनि यति राम्रै पनि हुनुहुन्छ स्वयं शिवकै भक्त हुनुहुन्छ शिवजीलाई पनि मान्नुहुन्छ अनि त्यत्रा केटाहरूले त के गर्ने कस्तो त्यत्रो केटाहरू त्यत्रो केटाहरू आँखा लगाउने हुन्छ नजर लगाउने हुन्छ नि लगाइदिन्छ नजर लगाउँछ नि होइन नजर त लगाइदिन्छ नि त अब नजर लगायो भने त त्यही केटाहरूसँग हिँड्नु मिलेन क्या अरे भोलेनाथको भक्ति भएर भोलेनाथकै सेवा गरेर बस्नु हजुर बाबाहरूले कतिको नजर लगाउनुहुन्छ तपाईँलाई बाबाले नजर लगाएर त इतिहासमा पुऱ्याउनु भयो भोले बाबाले बाबाजीले पुऱ्याएर नै हो भोले बाबाले त हो नि महादेवजीले अब नजर लगाएर त्यहीँसम्म पुऱ्याउनु भयो उहाँले ओके यति राम्री माता पनि हुँदो रहेछ भनेर धेरैजनाले भन्नुहुन्छ कि कमेन्ट पनि गर्नुहुन्छ आफैलाई कतिको राम्री देख्नुहुन्छ खोइ म त अब खसै राम्रो जस्तो आफैले आफूले राम्रो लाग्दैन है राम्रो जस्तो लाग्दैन जे होस् हेर्ने मान्छेहरूको नजर चाहिँ राम्रो देख्छ अहिलेसम्म कतिजना तपाईँलाई राम्री भन्नुभएको छ अहिले भन्नु त अब धेरैजना छन् त नि जस्तो पनि माता भइसकेपछि है धेरै छन् त्यही माथि अब सेतो ड्रेस लगाउनुहुन्छ राम्री गोरी पनि हुनुहुन्छ झन् ड्रेसहरू पनि त्यस्तै त्यस्तै लगाउनुहुन्छ नि त अब होइन अब त्यो राम्री भनेर धेरैजना आइन्छन् अनि पशुपति धाममा बसेपछि धेरैजना आइन्छन् फोटोहरू खिच्छन् होइन त्यही हो विशेष गरी पुरुषहरू आउनुहुन्छ होला पुरुष मैले सबै आउँछ धेरै सबै व्रत चाहिँ किन बस्ने रे यो व्रत व्रत बस्यो भने चाहिँ के हो भने आफ्नो मनले जे आँडेको छ होइन अब त्योहरू पुऱ्याइदिनुहुन्छ कि भोलि त्यसको कारण चाहिँ अब व्रत बस्छन् तर केटाले केटीले मात्रै बस्नुपर्छ भन्ने छैन नि
अब जसले सक्यो उसले व्रत लिनुपर्छ कोले बाबाको, जसले सक्यो उसले व्रत लिनुपर्छ, जसले सक्यो जसले राम्रो चाहियो उसले व्रत लिनुपर्छ नि। तर पनि सोमबारै मान्छेहरू प्रायः सोमबार नै बस्ने गर्छन्, सोमबार खास के अर्थ दिन्छ? अब यो सोमबार भनेको महादेवको भोलेनाथकै बार भइहाल्यो होइन, बार चाहिँ अनि यो शनिबार मङ्गलबार भनेकाहरू चाहिँ योहरू चाहिँ माताहरूको भयो नि त नि। हजुर, अनि त्यसले गर्दा चाहिँ अब मातालाई एक पाइला अगाडि राखेको भन्नुहुन्छ नि त नि, अनि त्यही भएर चाहिँ मातालाई चाहिँ हप्ताको दुई दिन होइन के भन्छ शनिबार र मङ्गलबार दिएको हुन्छ ट्याम। हजुर, अनि भोले बाबालाई चाहिँ एक दिन मात्रै हो कि सोमबार मात्रै, अनि त्यसरी चाहिँ सोमबार चाहिँ एकदमै भोले बाबाको चाहिँ प्रिय दिन हो कि, त्यसले गर्दाखेरि सोमबारको दिनमा चाहिँ एकदमै व्रत बसेर भोलेनाथकै ध्यानमा बस्नुपर्छ है। महादेवको ध्यानमा बसेपछि मनले जे सोचेको छ जे आएको सबै पुगिन्छ। अनि अब यो आउने भक्तजनहरूले भनेको है मैले, अब यो आउने सावनमा अब कसरी बस्नुहुन्छ व्रत कसरी लिनुहुन्छ होइन, अब राम्रोसँग बस्नुहोस् आउनुहोस्, अब न जानेको छैन भने हामी भनिदिउँला माताले सिकाइदिउँला यसरी बस्नुपर्छ उसरी बस्नुपर्छ भनेर होइन। हजुर, अब भजन कीर्तन पनि हुन्छ नि होइन, त्यहाँनिर चाहिँ कतिको गाउने मनपर्छ अथवा कतिको नाच्नु हुन्छ? अब गाउनेमा चाहिँ होइन, म चाहिँ अलिकति नाच्ने छु। हजुर, जस्तो भगवान्को भक्ति गर्दै शिवजीको भक्ति गर्दै त्यहाँनिर चाहिँ लिप्त हुँदै होइन डान्सहरू पनि गर्ने है त्यस्तो गर्नुहुन्छ? नाच्ने गाउने भजन गाउने अस्तित्व हो नि, भोलि खुसी पार्नु। हजुर, जस खुसी हुनुहुन्छ सोमबार व्रत बस्यो भने अथवा भगवान्को भक्ति गऱ्यो भने चाहिँ खुसी हुनुहुन्छ? एकदमै खुसी, अब मैले मात्रै होइन अब सबैजनाले आएर व्रत बस्नुहोस् न होइन, अब मन्दिरतिर आउनुहोस् मन्दिर धाममा आउनुहोस्, अब सत्यमानले चोखो खाएर सबै के गरेर चाहिँ ध्यानमा बसेर चाहिँ भक्ति गर्नुहोस् न, तपाईँहरूले जे सोच्छ सबै जे जे सोचेको छ मनमा अब त्यो सबै पाउनुहुन्छ दिनुहुन्छ भोलि नाथले। तपाईँ पनि पुरै साउनभरि नै बस्दै हुनुहुन्छ? साउनभरि नै, साउनभरि मात्रै होइन हामी त होइन माताहरू त जहिले पनि जस्तो हो कि जहिले पनि बस्नुहुन्छ र टाइम टाइममा बस्नुहुन्छ टाइम टाइमको सोमबार जस्तो अब त्यस्तै बेलामा त जहिले कुनै कुनै महिलाहरू फेरि होइन एक दिन मात्रै बस्नुहुन्छ नि फेरि, त्यो चाहिँ के हो खास? एक दिन मात्रै बसेर त खोइ के नै होला त अब एक दिन अब कसको अब एक दिन मात्रै बसेर त हुँदै हुँदैन नि, अब आज मात्रै खाएर हुन्छ भोलि पनि नमरेसम्म बस्नुपर्छ, त्यो हात खुट्टा नाक गलेसम्म सास हुनेसम्म व्रत भनेको चाहिँ नमरेसम्म बस्नुपर्छ। किन भन्दाखेरि अब दुई दिन धरतीमा आएको हाम्रो यो शरीर लिएर आएको यो शरीर त यहाँ थ्याकेर जानुपर्छ। अब व्रत बसेको भन्ने कारण चाहिँ स्वर्ग लोकमै घर बनाउने हो कि, अनि त्यसले गर्दाखेरि नमरेसम्म सकेसम्म आफूले व्रत बन्नु के अरे व्रत बस्नुपर्छ। हजुर, त्यो बेलामा त अब भनौँ न साउनभरि चाहिँ मान्छेले हरियो चुरा लगाउने रोटीहरू लगाउने त्यही अनुसारको तपाईँले चाहिँ यो गर्नुहुन्छ कि हुन्न? त्यो अब यो चाहिँ अलिकति माताहरूले चाहिँ त्यो हरियो परियो के के लगायो हरियो पहेँलो निलो भन्ने हुन्छ नि माताहरूले त्यो लगाइदियो तपाईँले चाहिँ लगाउनुहुन्न माता किन तपाईँले चाहिँ नलगाउनुको कारण? माता चाहिँ एकदमै सादै देख्नु भयो कि सादा सादा भनेको सादै देख्नु भयो, अब त्यो निलो हरियो परियो त्यो अब धेरै रङ्गी बिरङ्गी आउँछ नि, अब त्यो चाहिँ अब अलिकति हरियो लगाउँछ चाहिँ भोलेनाथ महादेवजीले मनपर्छ यो हरियो महिनामा भनेको चाहिँ हो। तर तपाईँले त लगाउनु भएन नि फेरि अरू शिवजीलाई मनपर्छ महादेवलाई मनपर्छ भन्दैमा तपाईँले त्यसरी लगाउनु भएन, सायद मन नपरेर हो कि तपाईँलाई? होइन, म माताहरूले टेस्ट चेन्ज गरेर लाउनु मिल्दैन। अब माता भनेको चाहिँ अब कस्तो हुन्छ भने घाम भने घाम जस्तै जुन भने जुन जस्तै कलर फेर्नु हुँदैन। हजुर हजुर, त्यस्तो हो अब कस्तो अहिले त मान्छेहरूले रङ फेर्छ नि त्यसरी त्यस्तो चाहिँ फेर्नुहुन्न भन्ने चाहिँ त्यो रङ फेर्नु हुँदैन कलर फेर्नु हुँदैन, माताले जे ड्रेस ल्याए त्यही मात्रै त्यो ड्रेस भनेको भोलि नाति दिनुभएको जस्तो ड्रेस दिनुभयो ड्रेस लगाउनुपर्छ, त्यो निलो सिलो त्यो हरियो कालो सेतो निलो त्यो चाहिँ लाउनुहुन्न। महादेवले अरू के दिनुभएको छ तपाईँलाई? एउटा चाहिँ ड्रेस दिनुभएको छ, कपडा दिनुभएको छ, सँगसँगै अरू के दिनुभएको छ? अब उहाँले त अब मलाई के भन्नु होइन, महादेव भोले बाबुको म बयान गर्नु सक्दैन, जे चाहिएको छ त्यही पाइरहेको छ मैले। अब शक्ति भने सबैले भन्छ नि महादेव त एकदमै भाङ धतुरो खाने हो, यस्तालाई पनि कसले केटी दिन्छन्, यस्ता चाहिँ हुनुपर्छ यस्तो चाहिँ हुनुपर्छ भन्ने पनि छ फेरि होइन। तर कतिले चाहिँ फेरि होइन धेरै अब भाङ धतुरो खाने मान्छेलाई कसले पार्वती दिन्छ र भन्ने पनि छ यो भनेको चाहिँ अलिकति खोइ अब महादेवले चाहिँ अब मन पऱ्यो भनिन्छ नि होइन, यो भनेको बेला बेलामा उहाँको यो अरे के भन्छ यो भाङ धतुरो भन्ने चाहिँ एउटा के भन्छ एउटा ऊ हो कि वनस्पति वनस्पति भनेको आयुर्वेद आयुर्वेदिक भनेको चाहिँ एउटा औषधि भयो, अब त्यो औषधि चाहिँ धेरै प्रयोग गर्ने चिज पनि होइन। यसको कुरा भन्नुपर्दाखेरि अब कतिपय अब यो चाहिँ यो म
अब भन्नुपर्दाखेरि होइन अब बाबाहरूले भन्छ है म यो चाहिँ हेर्नुहोस् बाबाहरू मन्दिरमा बस्ने भाङ धतुरो खाएर अब मान्छेको बच्चाहरू बिगार्ने त्यस्तो काम गर्नु हुँदैन. यो भोले बाबालाई चल्दैन. भोले बाबाले कुन टाइममा खाने कुन टाइममा नखाने यो चाहिँ माताहरूले बुझ्छ भोले बाबाले बुझ्छ. यो त्यो नक्कली बाबाहरूले त्यो त्यतिकै खरानी धसेर बस्नेहरू चाहिँ मान्छे बिगारेको छ. यस्तो काम चाहिँ गर्ने होइन. मान्छेतिर बसेर भर्खरको बच्चाहरू लिएर खुवाउने अब माताउने अब के गर्ने यो चाहिँ गरेर यस्तो चाहिँ गर्नु मिल्दैन है बाबाहरूले भनिदिन्छु. अब कतिपय माताहरूले पनि अब तिनीहरूले खुवाएर कतिपय माताहरू पनि बिग्रेको छ. बिग्रेको भनेको अब मात लागेर होइन कतै ढलेको पनि हुन्छ. त्यस्तो हुन्छन्. अब यो महादेवको चितलाई महादेवको के भन्छ बुट्टी भन्यो होइन अब बुट्टी भनेर अनि सबै त्यो जता भपी त्यो प्रयोग गर्ने चिज होइन नि यो त. अब कुन बेलामा प्रयोग गर्ने अब महादेवले पनि त्यही हो कुन बेलामा प्रयोग गर्ने उहाँलाई पो थाहा हुन्छ. महादेवले अब यो पृथ्वी चलाइरहेको छ. तपाईँहरूले त्यो निधारमा टिका लगाएर के अरे खरानी दसेर कपाल लट्ठो बन्यो भन्दैमा त्यो पृथ्वी चलाउन सक्छ लु देखाउन त. यस्तो भन्छु म. यो नक्कली बाबाहरूले सबै बिगार्यो यहाँ काम बिगार्यो एकदमै सबै. अब यो के भन्छ जोगी जोगी भनेर आयो तर जोगी बाबाहरू नै बोगी बाबाहरू यिनीहरू बोगी बाबा हो. त्यस्तो गर्नु हुँदैन. बोगी बाबाहरू माग्ने माग्ने बाबाहरू हो. अब त्यो सत्यको बाबा भनेको महाआत्माले गाँजा खाएर अर्कालाई बिगार्ने सबैले उसलाई खुवाउने त्यसलाई खुवाउने चाहिँ गर्दैन. मन्दिरमा बसेर महाआत्मा भनेको त एकदमै उहाँको ध्यानमा मात्रै हुन्छ. त्यो भाङ धतुरो खाएर मान्छे बिगार्ने काम चाहिँ नगर्नुहोस्. यो नक्कली बाबाहरूले यस्तो गरिदिएको. हजुर तपाईँले चाहिँ खानुभएको छ कहिले काहीँ? म त त्यस्तो त म त खाएको पनि छैन. अस्ति चाहिँ अब यो चाहिँ भन्नुपर्छ होइन. हजुर अब भाङ धतुरो मैले खाएको छैन. अब यो अस्ति शिवरात्रिको बेलामा चाहिँ मैले त्यो के भन्छ मिठाईमा लड्डु जस्तो मिठाईमा चाहिँ मलाई मिठाई चाहिँ मैले खाएको थियो. अनि त्यो मिठाई चाहिँ अब त्यो एउटा त्यो नाका बाबाले दिनुभयो. हजुर प्रसाद भन्ने दियो अनि मैले चाहिँ खाइदिएँ कि त्यो मिठाई चाहिँ. हजुर अनि मिठाई खाएपछि त त्यसबाट पुरै त्यस्तो के हालेको रहेछ. अनि पछि त मलाई झ्याप्पै लाग्यो कि. अनि लागेपछि त अब के भयो के भयो खाने पाउनु भएन. बिहोस हुनुभयो. बिहोस भएन. एकदमै हाँसेको हाँसेको जुन केटा देखेँ कि हाँसिहाल्ने कि जसलाई देखेँ नि हाँस्नु मन लाग्ने कि एकदमै एकदमै अब त्यो चाहिँ मलाई चाहिँ भएन. म त हाँसेको हाँसेको भयो. यो धरती पनि मुनिबाट बेस गरी उठाउने कि उठाएर उठ पनि यता ढल्ने उता ढल्ने भयो कि म चाहिँ. अनि त्यसपछि चाहिँ अब त्यो त्यो खाएपछि अब 24 घन्टासम्म लाग्दो रहेछ. 24 घन्टासम्म जुम्म. अनि आफ्नो कहाँ पुग्ने थियो त्यो ठाउँमा पनि पुग्नु सक्दैन. यस्तो यस्तो चिज हुने नहुने मान्छेलाई खुवाउनु हुँदैन. यो बाबाहरूले के गरेको त्यस्तो? बाबा भन्दै अब त्यस्तो गर्नु मिल्छ? बाबा भनेको त एकदम शक्तिशाली हुनुपर्छ. कुन बेला खुवाउने कुन बेला खाने यो सबै भक्तहरूले सिकाउनुपर्छ. अब मन्दिरमा लग्यो बच्चाहरू अब भर्खर केटाहरू पनि आएर खाएको हुन्छन्. केटीहरू पनि अब त्यसै अब मन्दिरको गुट्टा गुट्टीमा लागेर खुवाउनु चाहिँ गर्नु मिल्दैन. यो बाबाहरूलाई त हिँड्नु मैले अहिले त फेरि ए बोलबम बोलबम बोलबम. यो बोलबम चाहिँ खास के हो? बोलबम भनेको चाहिँ अलिकति अलिकति भन्नु कि धेरै भन्नुहोस्. यो बोलबम भने चाहिँ के हो भने चाहिँ अब बोलबम चाहिँ अब पहिलासम्म शिवजी चाहिँ यहाँ धरतीलाई ओर्ले बस्नुहुन्छ मन्दिरमा. हजुर अनि त्यतिखेर चाहिँ अब बोलबम भनेको चाहिँ अब सबैले बोलबम बोलबम यो चाहिँ अब सबैजना बोलबम बोलबम भन्दै महादेवको हो नि त. बोलबम भनेको पुकार्नु भएको महादेवलाई के खास? उहाँलाई पुकारेर चाहिँ अब यो अब कहाँ कहाँ छ जल ए साँच्ची अब जलको कुरा आयो. अब सबैले बोलबम भन्दा यहाँ टाउकोमा उभिएर झुन्ड्याएर ल्याउँछ नि. यो जल भनेको सललल डुङ्गीदारबाट बगेको मात्रै लिएर आउनुहोस्. अब त्यतिकै त्यो उताको धरको उताको धरको थापेर त्यस्तो चल्दैन भोले बाबालाई. अस्ति एकजना भक्तले चाहिँ त्यस्तो ल्याएको रहेछ शिवरात्रिको दिनमा. मैले चाहिँ त्यस्तो त्यो व्यक्तिले त्यो जल नचढाएर खानाइदियो. अब सक्छ भने चोखो चढाउने नभए नल्याउने. पशुपति धाम भनेको कस्तो चोखो होइन मान्छे भन्दा त्यो चाहिँ ऊ के अरे जुठो हो र. अब त्यस्तो त्यस्तो चिजहरू लिएर चढाउँदै छ एकदमै. अब हामी भन्दा भगवान् भनेको भगवान् हो. भगवान्लाई त अब चोखो चोखो हामीले खाएको भन्दा एकदमै चोखो चिज चढाउने. अब आउनुहोस् चोखो चोखो जल अब ढुङ्गीधारबाट ल्याउनुहुन्छ कि कता खोलाबाट ल्याउनुहुन्छ कि तपाईँहरूले जताबाट लिएर आउनुहोस् अनि चढाउनुहोस्. अब सकेसम्म भन्यो त अब कैलाशको जल ल्याउनुपर्छ. सकेसम्म फुलहरू पनि चढाउनुहुन्छ नि कैलाशको जलहरू ल्याउनुहोस्. अब कैलाशको जल भन्दाखेरि अब कहाँबाट ल्याउने कैलाशको भनिन्छ होइन. कैलाशको भने चाहिँ माथि आकाशबाट परेको हुन्छ नि त नि. हजुर माथि आकाशबाट परेको पानीहरू छ नि कौसीतिर कतैतिर थाप्ने कि. हजुर अनि त्योभन्दा चोखो त कुनै हुँदैन नि. हजुर अनि यस्तो गरेर चाहिँ अनि त्यस्तो चोखो जल लिएर आउनुहोस्. अब सेतो फुलहरू ल्याउनुहोस्. सक्छ भने अब भक्तजनले कमलको फुल लिएर आउनुहोस् होइन. अब मेन भनेको भोलिनाथ चाहिँ कमलको फुल चढाउने हो. अब धरतीलोकको फुल धरतीलोकको
के भन्छ यो मन्तलोकको, मन्तलोकको कुण्डा कुण्डालोकको चाहिँ फुल के अब त्यस्तो अब त्यो फुल चाहिँ अब कहिलेसम्म पुऱ्याएपछि के होला त भक्तजनले सोध्नुपर्छ, भोलेनाथ खुसी भएर पनि त्यस्तो अब सेतै फुलको अब म चाहिँ अब सेतो फुलले पूजा गर्छु होइन, सेतो फुल सेतो जल अब कतिपयले व्रत बस्दाखेरि दुध दही पनि खाएर बस्नुहुन्छ त्यस्तो पनि खानु हुँदैन। अब यसमा भन्नुपर्दा चाहिँ धेरै छ, भगवान् कसरी खुसी हुँदो रहेछ, फुल चढाएर जल चढाएर खुसी हुँदैन रहेछ अथवा के गरेर खुसी हुँदो रहेछ? भोले बाबालाई चाहिँ त्यही हो, अब फलफुल चढाउने त नि, फलफुल चढाउने अब फलफुल भन्दा पनि अब जल चढाउने फुल चढाउने अब चोखो चोखो पाकेको चिजहरू चाहिँ हुँदैन, पकाएको चिजहरू चाहिँ हुँदैन महादेवजीलाई चाहिँ त्यस्तो चिज गर्छ। अब साउन भरिमा त मान्छेले केही पनि खाँदैन, सादा खान्छ नि, सादा खाने सादा भन्नु पर्दाखेरि होइन अब तरकारीमा गेडगुडीहरू खानुहोस्, अब त्यो सागसुग केही पनि खानु हुँदैन किनभने त्यसमा किरा फट्याउँदा परेको हुन्छ, अब त्यसले गर्दाखेरि हामी गेडगुडी खाने अब सादा खाने बस्ने अब बस्नेहरूले दिनको एक छाक मात्रै खाइन्छ होइन साउन महिनाभरि, अब कसै कसैले अब नसक्नेले सोमबार मात्रै एक दिन पनि त्यस्तो गरी बसिन्छ, त्यस्तै हो त्यसरी बस्नुहोस् तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्। अब कहिले साउन कहिले महिनामा पाँचचोटि पर्छ होइन सोमबार कहिले चारचोटि पर्छ यो के रहेछ? यसपालि चाहिँ चारचोटि पऱ्यो तिनीहरू भोजी बाबा हो, त्यस्तो गर्नु हुँदैन, भोजी बाबाहरू माग्ने माग्ने बाबाहरू हो, अब त्यो सत्यको बाबा भनेको महाआत्माले गाँजा खाएर अर्कालाई बिगार्ने सबैले उसलाई खुवाउने त्यसलाई खुवाउने चाहिँ गर्दैन, मन्दिरमा बसेर महाआत्मा भनेको त एकदमै उहाँको ध्यानमा मात्रै हुन्छ, त्यो भाङ धतुरो खाएर मान्छे बिगार्ने काम चाहिँ नगर्नुहोस्, यो नक्कली बाबाहरू यस्तो गरिदिएको। हजुर तपाईँले चाहिँ खानु भएको छ कहिले काहीँ? म त त्यस्तो त म त खाएको पनि छैन, अस्ति चाहिँ अब यो चाहिँ भन्नुपर्छ होइन, हजुर भाङ धतुरो मैले खाएको छैन, अब यो अस्ति शिवरात्रिको बेलामा चाहिँ साउन पनि लाग्दैछ है, के भन्नुहुन्छ व्रत बस्ने जति पनि महिला तथा पुरुषहरूलाई के भन्न चाहनुहुन्छ? अब व्रत बस्नेहरूले अब जो कोही होइन अब कोही कोही त अब पहिलादेखि व्रत लिएर बसिरहेको हुन्छन्, अब कसैले भर्खर लिएको पनि हुन्छन्, आउनुहोस् अब सकेसम्म हामीले चाहिँ यो हात खुट्टा चलेसम्म नमरेसम्म सकेसम्म चाहिँ भोलेनाथको व्रत लिनुपर्छ, यो लिएपछि के हुन्छ तपाईँहरूले यो महिना एक महिना लिएर हेर्नुहोस् अनि त्यसपछि थाहा पाइन्छ भोलेनाथजीले अब सुन्नुभएछ कि दिनुभएन कि अब के दिनुभएछ, अब सोचेको काम पुरो भएको नभएको अहिले यही साउनबाट सुरु गर्नु सुरु नगर्नेहरू चाहिँ हजुर अब सुरु अब चाहिँ जतिखेर पनि व्रत बस्नेहरू चाहिँ उहाँहरू चाहिँ थाहा भएको छ, अनि त्यो अब थाहा भएर उहाँहरूले जे जे पाएको छ त्यो थाहा भएको भएर चाहिँ यो व्रतलाई तोड्दैन कि कसैले पनि। त्यसो भए तपाईँ साउनभरि नै व्रत बस्नुहुन्छ? साउनभरि बस्नुपर्छ अनि सबैले बस्नु मिल्छ, जो कोहीले अब होइन सप्तहरूले अब महिलाले पनि हुन्छ पुरुषले पनि हुन्छ यो व्रत लिनलाई, अब महिला पुरुष भनेर अब भनिन्छन् मान्छेले छुट्याउँछन् महिलाले मात्रै व्रत लिने भन्छ, यो होइन यो होइन, यहाँ ज्ञान हुनुपर्छ केटा मान्छेहरू, अब कतिपय तिजको व्रतमा होइन अब घरको बुढीहरू चाहिँ के अरे उसमा व्रत लिएर बसेको हुन्छन् तिजको व्रत भनेर पानी पनि नखाएर हजुर, अनि केटाहरू चाहिँ उबुढाहरू चाहिँ भट्टीतिर गएर रक्सी खाने हुन्छ नि त्यस्तो होइन, अब भन्नुपर्दाखेरि के भन्नु खोइ त जाँड रक्सीको कुरा पनि भनौँ कि होस् अहिले नभनौँ जाँड रक्सीको चाहिँ पछि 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 खाने पनि हुन्छन् त्यस्ता होइन, श्रीमती चाहिँ यता व्रत बस्ने श्रीमान चाहिँ उता गएर भट्टीमा गएर चाहिँ जाँड रक्सी खाएर मजाले मातेर आउने त्यो हुन्छन्, अब श्रीमतीले अब बुढाको अरे श्रीमानको आयु लामो होस् भन्छन् हजुर, त्यसरी हुँदैन जस्ट आफ्नो आयुको लागि आफैले गर्ने भने अर्काले बसेर हुन्छ हजुर, आयु अब श्रीमतीले चाहिँ अब श्रीमानको आयु होस् बढोस् भनेर पानी नखाएर बसेको हुन्छ बुढा चाहिँ श्रीमान चाहिँ उफ रक्सी खाएपछि झन् आयु बढ्यो घटेर चाहिँ गयो हजुर, अब एक दिन अगाडि मर्नु तिन दिन अगाडि मर्नु छ भने नि तिन दिन अगाडि के अरे पछाडि मर् मर्दिनु अगाडि मर्दिनु हुन्छ, तिन दिनपछि मर्नु छ भने अगाडि नै मर्ने अगाडि मर्ने कहाँको गयो त के भन्छ बढ्यो त आयु, जाँड रक्सीले त्यसरी आयु छुट्याउँछन् अनि त्यही हो आयु छुट्याउँछ त्यस्तो चिज खानु हुँदैन जाँड रक्सी चुरो बिबी हजुर हजुर। ओके अब चाहिँ हामी अन्त्यमा छौँ होइन, तपाईँको धेरै कुराहरू तपाईँबाट चाहिँ हामीले सिक्ने मौका पायौँ, पक्कै पनि दर्शकबिनहरूले पनि सिक्ने मौका पाउनुभयो होला, र अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिनहरू हुन्छ तपाईँलाई हेर्दै हुनुहुन्छ है उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई एकदम अब भक्तजनहरूले भनेको मैले होइन आउनुहोस् तपाईँ हामी मिलेर व्रत बसाउँला यसपालिको साउन मजाले रमाइलोसँग बिताउँला बोलबम बोलबम गर्दै बिताउनुपर्छ पशुपतिनाथमा आउनुहोस् राम्रोसँग व्रत बस्नुहोस् तपाईँहरू होइन, अनि अलिकति बहुत झन् साउनको बेलामा बोलिदिन्छ है अलिकति त्यो व्रतको कुरामा चाहिँ हजुर व्रत बस्ने हजुर पछाडि पनि हामीले फेरि इन्टरभ्यू लिन्छौँ साउनभित्र भरिमा चाहिँ हामी तपाईँसँग फेरि अर्को अन्तर्वार्ता लिनेछौँ,
अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँले समय र साथ दिनुभयो र थ्याङ्क यू सो मच हजुरलाई। जय शाम बोलेन हर हर महादेव।